अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेषबाट तपाईँलाई स्वागत अभिवादन गर्दछौ। म रमेश प्रसाद तिमल सिन्हा र म दिप्ती शिखा चौधरी, साथमा हुनुहुन्छ विशालजीत पालिखे। यो कार्यक्रम स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालयले काठमाडौँमा तयार पारेको हो। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेष हरेक दिन साँझ यसै समयमा देशैभरका विभिन्न एफएम स्टेशनहरूबाट एकसाथ प्रसारण हुन्छ। यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रम हरेक शनिबार बिहान 8:25 रेडियो नेपालबाट र प्रत्येक आइतबार बिहान 7:30 विभिन्न एफएमहरूबाट देशभर सुन्दै आउनुभएको छ। मानवाधिकार शिक्षा कार्यक्रमको संविधान सभा विशेष आफूले चाहेका बखत www.cleanelection.org र www.nepalmediaonline.com लगन गरी संसारका जुनसुकै स्थानमा पनि सुन्न सक्नुहुन्छ। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमको संविधान सभा विशेषको आजको अंक अल्पसंख्यकको अधिकारका विषयमा केन्द्रित गरेका छौं। यसै विषयमा सहकर्मी कृष्णराज सरभारीले तयार पार्नु भएको रिपोर्ट सुनाउँछौ। यसका साथै तपाईकै प्रतिक्रिया पनि सुनाउँछौ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका विषयमा सुझाव, सल्लाह र प्रतिक्रिया पठाउनुहोला। पछाडि पारिएका वा एक्लिएका वा वैश्वकरणमा परेका जात जाति लगायतका वर्ग र समुदायको पहिचानका आधारमा अल्पसंख्यक र सीमान्तकृत नागरिकहरूको परिभाषा गरिएको छ। कम जनसंख्या भएका विभेद र उत्पीड़नमा परेकालाई अल्पसंख्यक समुदाय मानिन्छ। कानूनद्वारा निर्धारण गरिएको प्रतिशत भन्दा कम जनसंख्या भएको जनसंख्या जातीय, आर्थिक र धार्मिक लैंगिक समूहहरूलाई समेत बुझाउँछ। केही समाजशास्त्रीहरूले शारीरिक, जातीय वा सांस्कृतिक रूपले विभेदमा पारिएका शक्ति र स्रोतमा कमजोर पहुँच भएको वर्ग अल्पसंख्यक हुन् भनी परिभाषा गरेका छन्। शासन प्रणालीमा सम्पूर्ण वर्ग र समुदायका नागरिकको सहभागिता सुनिश्चित गर्ने उद्देश्यले अल्पसंख्यकका अधिकारलाई सबै राजनैतिक दलहरूले समेटेका छन्। दोस्रो जनआन्दोलनको प्रमुख ध्येय पनि सबैलाई शासन सत्ताको स्वामित्व प्रदान गर्ने भएकाले यो अनुसार आगामी संविधानमा अल्पसंख्यक र सीमान्तकृत वर्ग र समुदायका नागरिकहरूको अधिकार स्थापित गर्ने अभियान जारी छ। अल्पसंख्यक र सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समितिले प्रतिवेदन सर्वसम्मत रूपले संविधान सभाबाट पारित गरी नयाँ संविधानको एकीकृत मस्यौदाका लागि संवैधानिक समितिमा पठाएको थियो। तर दुर्भाग्य संविधान सभाले संविधान नै जारी नगरी अवसान गराइयो। अहिले अर्को संविधान सभाको निर्वाचनको अन्तिम तयारी भइरहेको छ। यहाँनिर विगतका कामको समीक्षा र मूल्याङ्कन गर्दै उनीहरूको अधिकार स्थापित गर्ने बाटोमा लाग्नुको विकल्प छैन। होइन दाजु, संविधान सभा निर्वाचनमा त मतपत्र पनि दुईवटा हुन्छ रे। हो त बहिनी, तिमीले सुनेको कुरा ठिकै हो। किन दुई दुईवटा चाहिएको होला? हल्का निलो रङको मतपत्र मन परेको उम्मेद्वारलाई छान्नका लागि र हल्का रातो रङको मतपत्र मन परेको राजनीतिक पार्टी छान्नका लागि हो क्या? स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। कुन दलले कहाँ आचार संहिता उल्लङ्घन गर्यो, कहाँको उम्मेद्वारले मानवाधिकार उल्लङ्घन गरे, निर्वाचन कानून कस्ता कस्ता छन्, स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले के गरिरहेको छ, जान्नका लागि www.cleanelection.org लगन गर्नुहोला। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक।
अब सुनौ निर्वाचन सम्बन्धी समाचार। निर्वाचन बिथोल्ने उद्देश्यका साथ विभिन्न ठाउँमा आक्रमणका घटनाहरू भइरहेका छन्। एकीकृत माओवादी रूकुम क्षेत्र नम्बर दुईका उम्मेद्वार जनार्दन शर्माले सम्बोधन गर्ने बाफीकोट गाविस एक नेटा बजारको चुनावी सभा स्थल नजिकै आज बम फेला परेको छ। सभास्थल नजिकै रहेको गेटमा रातो कपडामा खतरा लेखेको बम इलाका प्रहरी कार्यालय बाफीकोटबाट गस्तीमा गएको प्रहरीले आज बिहान फेला पारेको थियो। सदरमुकामबाट गएको नेपाली सेनाको दि फेमस महेन्द्र दलगनको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको गणपति अभिराज आचार्यले बताउनु भएको खबर आदर्श केसीले पठाउनु भएको छ। त्यसैगरी एकीकृत माओवादी क्षेत्र नम्बर तीन कास्कीका उम्मेद्वार रामजी बरालले चुनाव प्रचार प्रसारको लागि प्रयोग गरेको G1C3104 नम्बरको पिकअप गाडीमा आज बिहानै अज्ञात समूहले आगजनी गरी क्षति पुर्याएको खबर छ। हेम्जा गाविस स्थित बासकोटा चोकभित्र गएको बेला बिहानै 5 बजे चारजनाको समूहले गाडी चालक जनकराज पराजुलीलाई पिस्तोल ताकेर गाडीबाट ओह्रालेपछि आगो लगाइएको उम्मेद्वार रामजी बरालले बताउनु भएको खबर श्रण बहादुर थापाले पठाउनु भएको छ। स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्सेकको अनुरोध। भोट माग्न आउनेलाई सोध्नुहोस्, महाशय तपाईँलाई नै भोट किन दिने? चित्त बुझ्दो जवाफ पाएपछि मात्र भोट दिने नदिने निर्ल गर्नुहोस्। गोप्य तरिकाले गरेको मतदान पनि पछि थाहा पाएर तपाईँ असुरक्षित हुनुहुन्छ भन्ने कुरा सरासर गलत हो। यस्तो पत्ता लगाउने मेसिन अहिलेसम्म संसारमा कतै बनेकै छैन। सामाजिक र सांस्कृतिक रूपले गन्हाएका व्यक्तिहरूलाई पटक्कै भोट नहाल्नुहोस्। तपाईँको भोट अनैतिकहरूलाई शक्तिमा पुर्याउने सिटी नबनोस्। तपाईँले एक भोट नहाल्दैमा केही पनि हुँदैन भन्ने नठान्नुहोस्। याद राख्नुहोस्, उच्च पदस्थ व्यक्तिदेखि तपाईँ आम नागरिकसम्म सबैको एक भोटको बराबर महत्व हुन्छ। भोट माग्दैखेरि धाक धम्की र आतंक सृजना गर्नेले जितेपछि झन् के गर्ला? हिम्मत गर्नुहोस्, न्यायपूर्ण समाजको निर्माणका लागि सही उम्मेदवार चयन गर्नुहोस्। कुन दलले कहाँ आचार संहिता उल्लङ्घन गर्यो, कहाँको उम्मेद्वारले मानवाधिकार उल्लङ्घन गरे, निर्वाचन कानून कस्ता कस्ता छन्, स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले के गरिरहेको छ, जान्नका लागि www.cleanelection.org लगइन गर्नुहोला। स्वच्छ निर्वाचनका लागि नागरिक अभियानको सचिवालय इन्सेक। अब हामी प्रस्तुत गर्दैछौ अल्पसंख्यकका विषयमा सहकर्मी कृष्णराज सर्वाहारीले तयार पार्नुभएको यो रिपोर्ट। पहिलो संविधान सभाको चुनावसँगै पहिचानको राजनीति जोडतोडको साथ उठेको छ। अल्पसंख्यक, सीमान्तकृत, पिछडा वर्ग, तेस्रो लिङ्गे लगायत वर्गको गत संविधान सभामा उपस्थिति थियो। आफ्नो पक्षमा पनि संविधान लेखिन थालेकोले तिनीहरू औधी खुसी थिए, तर संविधान बनेन। आगामी मंगिर 4 गते हुन थालेको संविधान सभाको चुनाव 2 उनीहरूको उपस्थिति कस्तो हुँदैछ त? पहिलो संविधान सभामा नेकपा संयुक्तबाट सभासद रहेका तेस्रो लिङ्गी प्रतिनिधि सुनिल बाबु पन्त भन्नुहुन्छ, साना दलहरूबाट छ भन्ने सुनेको छु होइन, तर अब यो ठुला दलहरूले यो नामावली निर्वाचन आयोगलाई बुझाउने बेलासम्म चाहिँ नि हुन्छ हुन्छ हामी सुनिश्चित गर्छौँ भन्नुभयो, अनि रातारात चाहिँ पछि दिनुभएको छैन। त्यो हिसाबले अलिकति यसपालि कोही चुनेर जाला भन्ने सुनिश्चितता चाहिँ छैन। सुनिल बाबु पन्त यसपटकको चुनावको मुखमा आफ्ना तेस्रो लिङ्गी कार्यकर्ता सहित एमाले प्रवेश गर्नुभएको थियो।
उत्साहपूर्वक चुनावमा भाग लिने आकांक्षा पनि थियो, तर पार्टीले टिकट नदिएपछि त्यो उत्साह सेलाएको बताउनुहुन्छ। उत्साहपूर्वक संविधान सभामा भोट हाल्न जाने, भाग लिने भन्नेहरू हाम्रो साथीहरू चाहिँ नि अब पहिलोमा पनि थियो, यसपालि अझ धेरै लिने भनेका थियौँ हामीले, होइन हाम्रो संगठन पनि बढेर गएको। तर अब त्यहाँ भोट हाल्न जाने आफ्नो प्रतिनिधि छान्नलाई प्रतिनिधित्व नै भएन भने कसलाई भोट हाल्ने भन्ने खालको कुराहरू धेरै छ मुलुकमा। सर्वोच्च अदालत विभेद नगर्नु भनेको, अब राज्यले नागरिकता दिने निर्णय समेत गरिसकेको, उसमा राजनीतिक दलहरूबाटै पक्षपात हुनु चाहिँ दुःखको कुरा। त्यसो त तेस्रो लिङ्गी अधिकार कर्मी भूमिका श्रेष्ठ नेपाली काँग्रेसबाट समानुपातिकमा आफ्नो नाम पर्ला भन्नेमा दुःख हुनुहुन्थ्यो, कारण उहाँलाई तेस्रो लिङ्गी प्रतिनिधि भनेर काँग्रेसले महासमिति सदस्य पनि बनाएको थियो। आफ्नो वर्गको प्रतिनिधित्व बारे उहाँ यसो भन्नुहुन्छ। पहिलाको संविधान सभामा जुन तरिकाले चाहिँ हाम्रो यौनिक तथा अल्पसंख्यक समुदायको तर्फबाट चाहिँ हाम्रो एकजना मात्र समलिङ्गी सभासद सुनिल पन्त हुनुहुन्थ्यो, होइन, त्यतिखेरको अवस्थामा एकदम राम्रो र हाम्रो आवाज पनि त्यही तरिकाले उठिरहेको संविधान हिसाबले गरिरहेको थियो भने, अब अहिले दोस्रो संविधान सभा को चुनाव जुन इलेक्सनको नाम तोकिरहेको छ, मिति घोषणा भएर अब प्रचार प्रसारमा जो पनि गरिरहनु भएको छ नि, अब अहिलेको अवस्थामा चाहिँ नेपालका ठुला तीन पार्टीले चाहिँ हाम्रो आवाज समेट्नुपर्ने जस्तो लाग्थ्यो कि मलाई चाहिँ, जुन तरिकाले चाहिँ अब नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिसम्म आउँदाखेरि पनि एउटा अल्पसंख्यक अथवा तेस्रो लिङ्गी समुदायको बारे पनि प्रतिनिधि हुन्छ भने चाहिँ ठुलो आशा एउटा भरोसा पनि थियो म लगायत सम्पूर्ण नेपालभरिका समलिङ्गी तेस्रो लिङ्गी समुदायका साथीहरूलाई, होइन, तर बीचमा आएर त्यो आशा निराशामा बद्लियो कि। हालसम्म कुल 155 जनाले तेस्रो लिङ्गीको पहिचानबाट नागरिकता समेत पाएका छन्। उनीहरूको हकितका लागि निलहिरा समाज संस्था गठन भएको छ र यसले अग्रणी भूमिका खेलिरहेको छ, तर आगामी संविधानमा आफ्नो प्रतिनिधित्वको सुनिश्चितता नभएकोमा उक्त संस्थाकी अध्यक्ष पिङ्की गुरुङ यसरी दुखेजो पोख्नुहुन्छ। अहिले राजनीतिक परिवेशलाई केलाएर हेर्ने भनेदेखि आफ्नो अधिकार आफूले नउठाइकन कसैले अरूको अधिकारको मुद्दा उठाउने वालामा कोही पनि छैन, अरूले हाम्रो मुद्दाहरू संविधान सभामा हाम्रो मुद्दालाई उठाउँछ र त्यो मुद्दा सुनिश्चित गर्नको लागि लडाइँ लड्छ भन्ने खालको त्यो अलिकति कसैले पनि हामीसँग चाहिँ विश्वास जित्न सकिरहेको अवस्था छैन, त्यो कारणले गर्दाखेरि एउटा हाम्रो अड्कल अनुमान हो यो। मन्त्री परिषदले पछि 26 जनालाई सभासद छान्छ, तर समानुपातिकमा आफ्नो सुनिश्चितता नहुँदा मन्त्री परिषदको कोटा पनि आकाशको फल आँखा तरी मर हो भन्नुहुन्छ तेस्रो लिङ्गी प्रतिनिधि पूर्व सभासद सुनिल बाबु पन्त। प्रत्यक्षको त्यत्रो 240 सिट हुँदाखेरिमै सुनिश्चित नगराएको त्यही दलहरू भोलि त्यहाँ पुग्ने अनि 26 जनामा चाहिँ कसरी पार्लाएर, होइन, त्यो ढङ्गले गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। उहाँहरूलाई भाग पुग्दैन जति भए पनि भोलि 26 जना पनि उहाँहरू चाहिँ अब आफ्नै तरिकाले कति भयो त्यही शीर्ष नेताहरूले चुनाव हार्ने होला अनि उहाँहरूलाई चाहिने, पहिला पनि त्यस्तै भएको, उहाँहरूले हामी नहुनेहरूलाई दिन्छौँ मनोनित गर्छौँ के गर्छौँ भनेर आश्वासन दिने काम त गर्छन्, अहिले पनि गरिरहेका छन्, हामीले पत्याएको चाहिँ छैन। अब हामी प्रस्तुत गर्दैछौ अल्पसंख्यकका अधिकारका विषयमा तपाईँकै आवाज। तेस्रो लिङ्गीहरूको पनि उनीहरूको पनि समान अधिकार त चाहिएन, त्यो पनि नेपाली नागरिक हो, देशको नागरिकको हैसियतले उसको पनि अधिकार बनाउनु पर्यो, देशमा उसको पक्षमा पनि संविधान लेखोस्, देशको आइडेन्टिटी परिचय पाउनलाई नागरिकतादेखि लिएर सबै चिजमा समस्या आइरहेछ, होइन, यी कुराहरूलाईदेखि लिएर सबै चिजलाई त्यो स्वाभाविक माग हो, हामीले पनि सहयोग गर्नुपर्छ उहाँहरूलाई। कुन चाहिँ पार्टी आउने हो अगाडि त्यसमा भर पर्ने कुरा होला, होइन, सम्बोधन हुन्छ जस्तो त्यति धेरै लाग्दैन। समलिङ्गीहरूलाई राखेको छैन, जोरदार माग नगरिकन बन्नेवाला छैन, बन्दैन। आउनुहोस् आउनुहोस् आउनुहोस्, चर्चित उम्मेद्वार श्री धनकीरामजूको चुनावी भोज भतेर समारोहमा आउनुहोस्, आज टन्न पेट भर्नुहोस्, भोलि नुनको सोझो गर्नुहोस्। जाने हो त अङ्कल? 12 वर्ष नियम पढाए लेखायो, जाने हो त अङ्कल? हेर हाम्रो अमूल्य मत एक छा खानकीमा सत्यनाश गर्नु नानी, सचेत मतदाताले नुनको सोझो होइन गुणको सोझो गर्नुपर्छ। मतलब भ्रष्टाचारी अपराधी र चरित्रहीन उम्मेद्वार बहिष्कार, नैतिकवान इमानदार र चरित्रवान उम्मेद्वार जय जयकार। स्वच्छ निर्वाचनका लागि नागरिक अभियान सचिवालय इन्ची। कुन दलले कहाँ आचार संहिता उल्लङ्घन गर्यो, कहाँको उम्मेद्वारले मानवाधिकार उल्लङ्घन गरे, निर्वाचन कानून कस्ता कस्ता छन्, स्वच्छ निर्वाचनका लागि नागरिक अभियानले के गरिरहेको छ, जान्नका लागि www.cleanelection.org लगइन गर्नुहोला। स्वच्छ निर्वाचनका लागि